जीटीए एकीकृत अस्थायी कर्मचारी संगठन द्वारा पेदोंग सार्वजनिक भवन में सभा संपन्न गरिएको छ। गंगाराम शर्मा को अध्यक्षता में संपन्न सभा में पिंचु भुटिया एलियस लेप्चा लगायत वन विभाग केआईडी स्वास्थ्य आदि विभिन्न विभाग का अस्थायी कर्मचारी को उपस्थिति रहेको थियो। सभा में जिला समिति पद अधिकारी को पनि विशेष उपस्थिति रहेको थियो। मुख्यमंत्री लगायत जीटीए बाट आंदोलन स्थगित गरिदिने अनुरोध गरिएकोले आगामी दीपावली सम्म आंदोलनलाई स्थगित गरिएको जिल्ला समिति अध्यक्ष केसी राईले जानकारी दिएका छन्। भनेदेखिलाई अब अस्ति हामीले अब यो अस्थायी हाम्रो एकत्रित कर्मचारी संगठन भन्न चाहेको चाहिँ जीटीए क्षेत्रभित्र कार्यरत सम्पूर्ण कर्मचारी जसले जो चाहिँ पे ब्यान्डको स्तरमा हामीले काम गरिरहेका छौँ र धेरै वर्षदेखि सायद 30 वर्षदेखि काम गरिरहँदा पनि हामीलाई सरकारी प्रावधान अनुसारले हामीले स्थायीकरण भएको छैन र त्यो स्थायीकरणको लागि चाहिँ हामीले विगत 17 तारिकदेखि हुन त अब आन्दोलन धेरै 2007 नै हामीले जति बेलादेखि सङ्गठन जन्मियो त्यति बेलादेखि आन्दोलन गर्दै आएको हौँ। तर पनि त्यो बिचमा अब सरकारहरू आए, जिटिएका सरकारहरू परिवर्तन हुँदै आए र तर पनि त्यो सरकारहरू कसैले पनि हामीलाई स्थायीकरण गरिदिएका थिएनन् र त्यसै गर्दाखेरि चाहिँ अब के छ भने 2017 जुन चाहिँ अब नयाँ सोच नयाँ विचार लिएर अब विनय तामाङको नेतृत्वमा जिटिए सरकार फेरि चल्यो र जिटिए सरकार चलिसकेपछि त्यही जुन चाहिँ स्थायीकरणको प्रक्रिया चाहिँ जारी नै त्यो आन्दोलन जारी नै राख्दै अस्ति अब विगत 17 अगस्तदेखि नै हामीले एउटा आन्दोलन सुरुवात गरेका थियौँ र अब त्यो सुरुवात चाहिँ के छ भने हामी कालिम्पोङ जिल्ला मात्रै होइन एकत्रित कर्मचारी सङ्गठन दियो, यसको केन्द्र समिति दार्जिलिङमा छ। एकत्रित कर्मचारी सङ्गठन केन्द्रीय समितिको निर्देश अनुसारले सम्पूर्ण पेब्यान कर्मचारी जहाँ जहाँ काम गर्छन् जस्तो अब कालिम्पोङमा भए, मिरिकमा भयो, खरसाङमा भए, दार्जिलिङमा भए, सम्पूर्ण जिटिएका कर्मचारी कार्यालयभित्र हामीले धरना पोस्टरहरू गरेर त्यो प्रकारले 31 अगस्तसम्म हामीले आफ्नो आन्दोलनलाई अगाडि बढाएर लग्यौँ र तर 31 अगस्तसम्म केही नहुँदाखेरि सरकार पक्षले केही पनि एउटा पोजिटिभ रेस्पोन्स केही नभए स्थायीकरणको लागि केही पनि रेस्पोन्स नहुँदा चाहिँ 1 अगस्तदेखि फेरि हामीले सरकार सम्पूर्ण कार्यालयहरूमा पेन डाउन गऱ्यौँ र त्यो पेन डाउन गर्दाखेरि चाहिँ जस्तो इमर्जेन्सी डिपार्टमेन्ट जस्तो मानिलिनुहोस् तपाईँले हेल्थ भयो, पिएचई पानी बाँड्ने विभागहरू भयो र जस्तो एआरडीको कतिवटा फिल्डमा काम गर्नेहरू हो, एग्रिकल्चरको जुन जतिवटा फिल्डमा काम गर्नेहरूलाई हामीले उहाँहरूलाई छुट दियौँ र त्यसरी दिइसकेपछि अरू डिपार्टमेन्ट चाहिँ टोटली पेन डाउन गरेर हामीले बन्द गरेर राख्यौँ र अब यसरी पेन गरेर राख्दाखेरि पेन डाउन भएर जाँदाखेरि 31 सेप्टेम्बरमा चाहिँ माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी उहाँले चाहिँ उत्तर कन्यामा चाहिँ एउटा प्रशासनिक सभा राखिएको थियो र त्यो प्रशासनिक सभामा चाहिँ जिटिएका चेयरम्यान साथै हाम्रो गोजामुङ पार्टीका प्रेसिडेन्टले हाम्रो समस्याबारे उहाँनिर त्यहाँ कुरा राखिदिएका थिए र कुरा राख्दाखेरि त्यहाँनिर म्याडमको चाहिँ के थियो भनेदेखिलाई त्यो विशेष सभा चाहिँ त्यो यो कोभिडको लागि राखिएकोले गर्दाखेरि चाहिँ त्यो सभामा यो कुरो छलफल नहुने र त्यो बिस्तारी तिमीहरूसँग कुरा गर्छु भनेर त्यो चिजलाई चाहिँ उहाँले राखिदिनु भयो र त्यसो गर्दाखेरि त्यहाँदेखि पछाडि 2 तारिक हामीले फेरि दार्जिलिङमा सेन्ट्रल कमिटीमा मिटिङ गऱ्यौँ। सेन्ट्रल कमिटी मिटिङ गरिसकेपछि फेरि जिटिए सरकारसँग हामी बस्यौँ र जिटिए सरकारसँग बस्दाखेरि चाहिँ त्यहाँनिर के भने विशेष अब मुख्यमन्त्रीको ममता ब्यानर्जीजीको मुख्य एउटा रिक्वेस्टमा साथै जिटिए चेयरम्यान प्रिन्सिपल सेक्रेटरी जिटिएको रिक्वेस्टमा यो जुन चाहिँ आन्दोलनलाई चाहिँ हामीले दिवालीसम्म चाहिँ स्थगित राख्ने भएका छौँ र यो सम्पूर्ण कुराहरूलाई सुनाउनुको निम्ति आजको विशेष सभा चाहिँ हामीले यहाँ एकत्रित कर्मचारी सङ्गठन खण्ड समिति पेदुङले चाहिँ यहाँनिर गरेको हो। धन्यवाद।